भगवानको निगाहबाट अहिले बन्दैछ। यस कथामा एउटा महत्त्वपूर्ण ज्ञान के छ भने शिलामा पनि भगवानको नाम लेखिन्छ भने मन्दिरमा पूजनीय बन्दछ हस्ता। जो मानवको हृदय भएर जुन हृदयमा भगवानको नाम लेखिँदैन भने त्यो ढुङ्गो भन्दा पनि धिक्कार छ, होइन र? नारायण भन्न खोजे यो हो नि, ढुङ्गामा नाम लेख्या हुनाले पूजा गरे होइन। हामीले रामको मन्दिर बनाउँदैछौँ नि, होइन? त्यहाँ मूर्ति के को राख्ने त? शिलाकै होइन, तर के को नाम लेख्छौँ हामी? त्यहाँ रामकृष्णको नाम लेख्छौँ। बस रामकृष्णको नाम लेखेका हुनाले ढुङ्गा पनि पूजनीय बनिया छन्। तानुस् त, किनकि जसको हृदय हजारौं कष्ट सहेर पनि भगवानको नाम कीर्तनले हृदय फराकिलो बनिया छ भने त्यो हृदयमा भगवान स्वयं वास गर्छन्। त्यसो भएर मानिस भएपछि के गर्न सक्नुपर्छ भने हजारौं चोट सहेर पनि भगवानको भक्ति कहिल्यै छोड्नु हुँदैन। एक पटक एउटा कथा छ, सुन्नुहोस्। मन्दिरमा एउटा शिला राखेको थियो, मूर्ति, होइन? अनि भित्र मन्दिरको मूर्तिको र बाहिर पर्खालको ढुङ्गाको बिचमा गफ भएछ। सुन्नुहोस् है, भित्रको मन्दिरको मूर्ति र बाहिर पर्खाला राखेको थियो नि, मन्दिरको डिला राखेको ढुङ्गो, यी दुईजनाका कुरा भएछ। बाहिरको ढुङ्गोले के भनेछ, हे शिला, हे साथी भन्यो होला नि त तिमी र म एउटै खानीबाट आएका हौँ, हाम्रो कुल एउटै हो, वंश एउटै हो, होइन? ढुङ्गाको कुल वंश एउटै त हुँदैन। त तिमी भने भित्र सबै दुनियाँको शिर ढोक्न योग्य बनेका छौ, म भने सधैँभरि दुनियाँले गोडा पुष्टि ठाउँमा बसेका छु। कारण के होला? तिमीले के गर्यौ त्यस्तो तपस्या? सोधेछ क्या त्यो बाहिरको ढुङ्गाले। अनि भित्रको ढुङ्गाले के भनेछ सुन्नु, हेर बाबु, तिमी र म एउटै खानीबाट आएको, एउटै वंशज भए पनि मैले हजारौं चोट सहँदा पनि म टुक्रा टुक्रा भइन, तर तिमीले एक चोट खाने बित्तिकै फक्लक्क फुट्यौ, परिणाम त तिमी पर्खालको ढुङ्गा भयौ, म मन्दिरको शिला मूर्ति बने। हेर, मलाई त्यो कलाकारले कति पटक हिर्कायो, कति ठुङ्यो, तर पनि मैले पक्लक्क फुटिन, हजारौं चोट सही सदा सधैँ म मूर्ति बने। र जसले हिजो हजारौं चोट दिया थियो त्यसैले लम्पसार परेर मलाई ढोक्छ। थाहा पायो? जसले हजारौं चोट सहेर पनि आफ्नो अस्तित्व र मर्यादालाई गुमाउँदैन त्यो भगवान बन्दछ। जसले एक चोट खाने बित्तिकै के को धर्म चटक्क छोड्छ त्यो पर्खालको ढुङ्गो बन्दछ। नारायण हरि। तानुस् त हामी मानवमा जीवन पनि त्यस्तै हो। के बन्ने हो? भगवान बन्ने हो। हजारौं चोट सहेर पनि भगवानको भक्ति नछोड्नुहोस्। यदि पर्खालको ढुङ्गो बन्ने भए एक दुई पटक दुःख पाउने बित्तिकै यस्तै रहेछ भएर धर्म छोड्नेवालाको के हुन्छ? त्यही पर्खालका ढुङ्गा बन्दछ। अवस्था हामी त मन्दिरको शिला बन्नुपर्छ। त्यसका लागि चोट त खप्नै पर्छ। सुन्नुभयो नि, रामको नाम लेखेको ढुङ्गामा पनि त्यत्रो चमत्कार भयो, पानीमा डुबिन परेन। तर यस्तो मनोहर आनन्दको बाँध बाँध्ने कार्यक्रम सम्पन्न भयो। बाँध बाँध्दै गए, छार समुद्र, त्यो विराट समुद्रका पारिपट्टि सारा सम्पूर्ण फौज लिएर रामचन्द्र भगवान जानुभयो। र तहाँ गएर लङ्काका राजा रावण, कुम्भकर्ण, मेघनाद आदि गरिएका इन्द्रजित आदिकालाई संहार गर्दै मेरा भगवानले सीता लिएर फर्केर फेरि दण्डकारण्य पुग्नुभयो। त आदरणीय श्रोतृवृन्दहरू, त्यो लङ्कामा भएका सबै राज्यमा युद्धका र अनि तब हनुमान गएदेखि अहिलेसम्मका सबै वृत्तान्त बुढो वर्णन गर्ने हो भने आज 4 बजे कृष्ण अवतार सम्भव छैन। त्यसो भएर हनुमानले फड्को मारे जस्तै मैले पनि कथालाई फटक्क फड्को मारेर अहिले हामीले कथा वाचन आइपुग्यौँ दण्डकारण्यमा। नारायण आनन्द केन्द्र भगवानको राम भगवान दण्डकारण्य आएपछि यसो घडी हेर्नुभयो। 14 वर्ष पुगेर 14 मिनट पर गएपछि मैले प्राण त्याग्ने छु भनेर यता भरतले प्रतिज्ञा गरेका थिए। उतापट्टि तब गुहराज तिनै माझीले पनि भनेका थिए फर्केर आउँदा मेरा घराना पछि जानुभयो भने म आत्महत्या गर्नेछु भनेर प्रतिज्ञा गरेका। अब के गर्ने? भाइ बचाउन जाउँ भने भक्त मर्ने भयो, भक्त बचाउन जाउँ भने भाइ मर्ने भयो। जसलाई बचाए पनि अभियोगै आउने भयो, होइन? भक्तलाई बचाउँ भने दुनियाँले भन्लान् सौदिनी आमाको छोरो मरोस् भनेर राम नगएका, होइन? होइन, भाइ बचाउन जाउँ भने दुनियाँले भन्लान् रामचन्द्र पनि नातावादी रहेछ। नारायण
परमात्मालाई सङ्कट परेको थियो। त्यही बेलामा रामचन्द्र भगवानको भावना बुझेर हनुमानले भन्नुभयो प्रभु केही काम त हामीलाई पनि लाउनुहोस् न। तब रामचन्द्र भगवानले सबै मनका कुरा बताउनुभयो प्रभु पीर मान्नु पर्दैन, हजुर तब ती माझीलाई भेटेर आउनुहोस्, म अयोध्यामा खबर पुर्याउँछु। यतिखेर भरत पनि अब मर्ने बेला भयो किनकि मेरा दाजु आउनु भएन भनेर तब भरत मर्न ठिक्क परेका थिए। त्यही बेलामा हनुमान टोप्लोका भन्नुभयो बाबु मर्ने बेला होइन, स्वागत गर्ने बेला, मेरा भगवान आइसक्नुभयो भनेपछि तब भरतले पनि सम्पूर्ण राजकीय सुविधा सम्पन्न द्वारहरू निर्माण गरेर रामचन्द्रलाई लिन ढोकासम्म जानुभयो। यता रामचन्द्र पनि माझी भेटेर टोप्लोक त्यही आइपुग्नुभयो। अहिले अयोध्यावासीले रामचन्द्र भगवानलाई ठुलो मर्यादापूर्वक स्वागत गर्दै भगवान रामचन्द्र सीता सारा बाँदरका फौजसाथ सखी सहित परमात्मा अहिले अयोध्यामा सवारी हुनुभयो। अयोध्याका गेटमा ढोकामा पुगेपछि रामचन्द्र भगवानले बाँकी रहेका सबै बाँदरलाई भन्नुभयो बाबु हो जहाँ जहाँ बाँदरको वंश बसे पनि चिसो पानी र फलफुल अभाव कहिले पनि हुँदैन, जाऊ बाबु हो फर्केर भनेर रामचन्द्र भगवानले 4 जनालाई मात्रै दरबारभित्र प्रवेश दिनुभयो। हनुमान, सुग्रीव, अंगद कुमार अनि जाम्बवान, अरू कोही पनि बाँदर जान पाएनन्। हेर्नुहोस् त यसै विषयमा एउटा मनोहर लीला कहाँ लेखिया छ अर्को रामायणमा के भने जुन जुन बाँदरहरू जान पाएनन् ती बाँदरहरूले चित्त दुखाएर रुन लागेछन्। अनि त्यतिखेर रामचन्द्र भगवानले भन्नुभएको छ बाबु पीर नमान, तिमीहरू अहिले दरबार जान नपाए पनि कलियुग आएपछि जब कलि मध्य हुनेछ त्यतिखेर सबै नेता भएर दरबार जान पाउनेछौ भनेर वरदान दिया हुनाले तब त्रेतायुगका जति पनि राक्षसहरू थिए, त्रेतायुगमा लङ्कामा मरेका राक्षस जति कलिमा ब्राह्मण भएर जन्मनेर त्यतिखेर गएका ती बाँदर जति नेता भएर जन्मने अहिलेको कलिको प्रभाव यस्तै चलिया छ। नारायण रामचन्द्र भगवानले सबै बाँदरलाई बिदा गर्नुभयो, 4 जना मात्र लिएर जानुभयो। अनि सम्पूर्ण अयोध्यावासीहरू पनि आज दङ्ग परे। आदरणीय श्रोतृवृन्दहरू, अब त्यो राज्य कस्तो भयो त राम राज्य। अब मैले त्यहाँ भन्दा के बताउँ, हेर्नुहोस् राम राज्यमा यस्तो यस्तो थियो भने भनौँ भने कस्तो पो थियो आफूले भोग्या भएको थाहा पाउनु होइन। नारायण राम राज्यमा त कस्तो थियो रे भने बाटो हिँड्ने कुकुरले पनि न्याय पाउँथ्यो रे। नारायण अहिलेका जमाना गाईले पनि राको खाएकी छन्, नारीहरू गाउँ गाउँमा रुँदै हिँडेकी छन्, बालकहरू हत्या हिंसा बढिया छ। यति मात्र हो र धर्ममा कुदाकुद चलिया छ। अहिलेको जमाना राम राज्यका कथा के बताउनुहोस् त। कुनै दिन सबैजना ज्ञानी बने भने सबैले मर्यादाको पालना गरे भने हाम्रो देशमा पनि एक दिन राम राज्य आउनेछ। अनि बाँचियो भने भनौँला त्यतिखेर यस्तै थियो रे। नारायण हरि हेर्नुहोस् नत्र कस्तो थियो त भन्दा सुख थियो रे। नारायण भोग्या होइन। एउटा कथा सुन्नुहुन्छ राम राज्यको, सुन्नुहोस्। राम राज्यमा कति न्याय हुन्थ्यो रे भने एक पटक रामचन्द्र भगवानको राज्यमा एकजना बाहुन बाजे जजमानका घर जाँदै थिए रे। सबैभन्दा हतार कसलाई हुन्छ? जजमानका घरमा पूजा पाठ गर्ने बाहुनलाई होइन। नारायण अलि चाँडो गयो भने हेरेर अचार बनाएको छैन कति बित्या हो बाहुनलाई भनिहाल्छ। अलि ढिला भयो भने के भन्छ नि कति घरमा सोर्नु छ कोनी किन आउँथ्यो नि। हेर्नुहोस् भित्र भएकाले कुरा गरेर सुने होला नि कहिले छैन हो कि। चाँडो गए पनि गाली गर्छन्, ढिला गए पनि गाली गर्छन्। चाहिए बेला बाहुन बा नचाहे बेला जहाँसुकै जा, मतलबै छैन। हाम्रै गाउँको बाहुन क्या ल हेर्नुहोस् चाहिए बेला गुरु नारायण नचाहे बेला जाऊ गुरु गुरु। के गर्नु हेर्नुहोस् यजमानका घरमा जाने बाहुनलाई कति हतार छ। त्यसमा पनि कुनै अझ 16 सालको बेला भए त झन् बराबर। नारायण बिचरा बाहुन बा जजमानका घर जाँदै हुँदो रहेछ। यताबाट कुकुर आउँथ्यो रे, यताबाट बाहुन बाजे जानुहुन्थ्यो। जाँदाखेरि कहीँ कहीँ बाटो अल्मलिन्छ नि अल्मलिँदैन। तल्लापट्टि जाँदा तल्लैपट्टि, माथिल्लापट्टि जाँदा माथिल्लापट्टि। अल्मलिएका ब्राह्मणले तब हतार भएका बेला कुकुरले अल्मल्याए लौरोटेका बाहुनले कुकुरका ढाँडा बजाएछन्। त कुकुरका ढाँडा झ्याममा बजाउँदा कुकुरले कराएर क्वाइ गर्छ नि। त त्यतिखेर कुकुरले के भनेछ? रामचन्द्र कि द्वाई भनेछ। ल हेर्नुहोस्। रामचन्द्र कि द्वाई भनेछ। त कुकुरले के भनेछ? रामचन्द्र कि द्वाई भनेछ। ल हेर्नुहोस्। रामचन्द्र कि द्वाई भनेछ। त कुकुरले के भनेछ? रामचन्द्र कि द्वाई भनेछ। ल हेर्नुहोस्। रामचन्द्र कि द्वाई भनेछ। त कुकुरले के भनेछ? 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 रामचन्द्र कि द्वाई भनेछ
कुकुरले कराउन त करायो, के भने कराएछ, रामचन्द्रकी दुवाई भनेछ। यो खबर रामका हाजिरमा पुग्यो। आज बाटामा बाहुनले कुकुर कुटे, तब कुकुरले रामको गुहार मागेको छ, किनकि रामचन्द्र भगवान पशु वाक्य पनि बुझ्नुहुन्थ्यो। तब रामचन्द्र भगवानले कुकुरलाई र बाहुनलाई दुवैलाई दरबारमा हाजिर गराउनु भयो। त्यतिखेर त न्याय राजाले गर्थे क्या, अहिले त आउरे र बाउरे धोपौरेले छेउमा जान दिँदैन, के को न्याय र अन्याय नारायण। अहिले त धोपौरेले बाटैमा सिध्याइदिन्छन्, त त्यसो भएर माथिकाले न्याय गर्नै भ्याउँदैन। त्यतिखेर स्वयं रामचन्द्रले अगाडिपट्टि हाजिर गराएर भन्नुभयो, हे बाबु कुकुर, तिमीले मलाई किन रामको गुहार माग्यौ? प्रभु, यी गुरुबाले मलाई बाटामा लौराले हिर्काए ढाडमा। ए हो गुरुबा कुटिया हो प्रभु, मैले कुटिया हो, तर यसले बाटो छेक्यो भन्नुभयो। प्रभु, मैले बाटो छेक्या होइन, अलमल्या हो कुकुर अलमल्यको कारणले बाटो छेकिएछ, तर ब्राह्मणले कुटेका हुनाले दण्ड बाहुनले पाउनै पर्दछ। तब भगवान रामचन्द्रले कुकुरलाई सोध्नुभयो, बाबु त्यसो भए लौ भन, यी ब्राह्मणलाई के दण्ड दिउँ त सोध्नुभयो। तब कुकुरले के भन्छ, भगवान अरू केही पनि होइन, यी बाहुन भएका 50 घर जजमान छन्, 50 घर जजमान हुँदा त यति कुदाकुद गर्छन् भने यी बाहुनबालाई अरू केही पनि पर्दैन, अब 50 घर जजमान थपिदिए पुग्छ। राधा कृष्ण भगवानको ल हेर्नुहोस् त, राम राज्यमा कस्तो न्याय हुन्छ। राम भगवान हाँस्नु भएछ, ए बाबु जजमान थपेर पनि दण्ड हुन्छ? हो प्रभु, यी ब्राह्मणले अहिले 50 घर जजमानी गर्दा त यदि कुदाकुद गर्छन् भने अब 50 भएपछि 100 घर जजमान हुन्छ। 100 घर जजमान भएपछि यिनले दान लिने बेला सङ्कल्प पढ्न पनि भ्याउँदैन। यिनले नपढिकन दान लिए भने अर्का जन्ममा कुत्ता भएर जन्मिन्छन्, म पनि बाटा बसेर पिटाउँला। राधा कृष्ण भगवानीको तादरणीय सत्यवेन्दहरू भन्न खोज्यो कि ब्राह्मणले दान लिएर कहिल्यै तिर्नु पर्दैन, तर पढेर लिनुपर्छ। पढेर लिए भने तिर्नु पर्दैन, पढेर लिन सकेन, नपढिकन लिए भने के गर्नु पर्यो, फेरि तिर्नुपर्छ। अर्को जन्ममा के हुनु पर्यो, कुत्ता हुनु पर्यो। त्यसो भएर ब्राह्मणले पढेर लिनुपर्छ। यो कथाबाट एउटा ज्ञान यो पाइयो भने अर्को ज्ञान पाइयो, राम राज्यमा कुत्ताले पनि न्याय पाउँथ्यो रे। तादनुसार न्याय प्राप्ति गर्नका लागि भन्छ नि अहिले पनि राम राज्य होइन। सुख पाएपछि राम राज्य भन्ने कारण के रहेछ भने त्यो राम राज्यमा गाईका त कुरै नगर्नुहोस्, कुत्ताले पनि न्याय पाउँथ्यो। त्यो देशको नाम के हो, राम राज्य। रामचन्द्र भगवानका राज्यमा सुख शान्ति भयो, सबै प्रजा आनन्द मग्न थिए। एक दिन रामचन्द्रले विचार गर्नुभयो, मेरा प्रजाहरूले जय जय मनाएका छन्, मैले सुन्ने गरी मात्रै हो कि भित्र पनि जय मनाउँदा रहेछन्, एकचोटि परीक्षा गर्नु पर्यो भनेर राम भगवानले गुप्तचर छोड्नुभयो। त्यो गुप्तचर घुम्दै घुम्दै जाँदा अयोध्याका एकापट्टि कुनामा धोबीको बस्ती रहेछ। धोबीले मध्यरातमा आफ्नी पत्नीलाई पिट्दो रहेछ। तब उसकी श्रीमती 6 दिन अगाडि घर छोडेर अन्तै गएकी थिइन् रे। 6 दिन पछाडि अति गएकोले पालेन भएर फर्केर आइछन्। त्यो देखेर तब त्यो व्यक्तिले के भन्दो रहेछ भने, म राम जस्तो लाछी पुरुष होइन, अर्काले हरण गरेर लगेकी पत्नी 6 महिना फिर्ता लिएर आउने भनेर राम भगवानलाई त्यो पापी धोबीले अभियोग लगाएर पत्नी पिट्दो रहेछ। यो सुनेपछि तब तिनी जो छन् धोबीका कुरा लगेर तब भगवान रामचन्द्रलाई गुप्तचरले सुनाए। त आदरणीय सत्यबिन्दुहरू, यो कथाबाट के ज्ञान मिल्छ भने राम्रो गरे पनि नराम्रो गरे पनि जस र अबजस तिनी प्रशस्तै पाइन्छ होइन। राम भगवानले सीतालाई नल्याएको भए दुनियाँले भन्ने थिए, पितृ सत्तात्मक युगमा रामचन्द्रले त अन्याय गरे, पत्नीलाई छोडे भनेर दुनियाँले अभियोग लाउने थिए। लिएर आए तब पनि दोष लगाइहाले। अब के गर्ने, सीतालाई नत्यागौँ भने दुनियाँले मलाई शङ्का गरे रहेछन्, त्यागौँ भने सीता 6 महिना कि गर्भवती भएकी छन्। रामलाई सङ्कट पर्यो, अब बाध्यता के गरी सीता त्याग्ने भगवानले केही पनि नियम पाउनु भएको छैन नि, त्यसै त्याग्न मिल्छ र के भनेर त्याग्ने। तब धोबीले तब एउटी पत्नीलाई कुटिया न्युले त्याग्न मिल्छ, मिल्दैन। त्यो पनि सीतालाई त थाहा छैन, रामलाई गुप्तचरले भनिदिए त। तब राम भगवान यही चिन्ताले सन्तप्त भएर एक दिन रामचन्द्र भगवान तब दरबारीय तब राज्य लक्ष्मीलाई छोडेर जङ्गलमा घुम्न जानुभएको थियो। यता राम भगवान नभएका मौकामा तब सीतामाईका कोठामा कैकेयी महारानी आइछन्। कैकेयी महारानीले आएर सोध्नुभयो, ए बाबु नानी दुलै, तिमीलाई रावणले हरण गर्यो भन्या होइन त? सोधिनी त सासु आमाले। हो आमा, हरण गरे हो। त्यसो भए दुलै नानी भन न त्यो रावण कस्तो थियो? तब सीताले भन्नुभयो, आमा मैले त रावणको अनुहार देखिनँ, अरूले भन्या सुन्या हो, 10 टाउका र 20 हात थिए रे।
विराट शरीर थियो रे रावणको, तर मलाई हरण गर्ने बेला त्यसको पैताला चाहिँ मैले देखा हो भन्नुभयो नि। त यदि सुनेपछि कैकेयीले भन्न लागिन्, त्यसो भए तुरै नानी भन न त्यो पैताला कस्तो थियो फकाइन्। आमाले भनेपछि भन्नै पर्यो भनेर सीताले थवक्क भित्तामा रावणको पैताला लेखेर मात्र राख्नु भएको हो। त्यही बेला उताबाट रामचन्द्र आएको हल्कारा आयो। राम आउनु भएको सुनेपछि सीता स्वागत गर्न जानुभयो। सीता बाहिर निस्किने बित्तिकै त्यही पैतालामा जोडेर विराट रावणको चित्र आमा कैकेयीले लेखिछन्। तब रामचन्द्र भगवानलाई पानी लिन सीता पल्ला कोठा गएको बेलामा यही मौका पारेर रामचन्द्र भगवान दरबारभित्र जानुहुँदा आफ्नै भित्तामा जन्मसिद्ध शत्रुको चित्र देखेर भगवान रामचन्द्र पनि आतिनुभयो। आमा के को अनर्थ सोध्नुभयो नि। तब सीता नभएका बेलामा कैकेयी महाराजले के भनेछन् भने, बाबु तिमीलाई थाहै छैन, हेर नारी जातिको मती, एक दिन भए पनि दुई दिन भए पनि अर्कोकोमा गएपछि तन मन विचार उतै हुन्छ भन्छन् नपत्याई। हेर त तिमी नभएका बेला जहिले पनि रावणकोमा कुरा गरिरहन्छे तिम्री पत्नी, अनि मन बुझाउन अहिले रावणको चित्र लेखेकी। तानस्ता सुन्नुभयो, नारीको शत्रुको नारी हो। अनुस्ता दुनियाँमा युगान्तर जहिले पनि नारीको शत्रु नारी नै हुन्छन्। जस्ता आज हजारौं नारीहरू बाहिर बेचिया छन् नि, कसले नारीले नै बेचिया छन्। जस्ता यी पुरुषहरूका साथमा बहु विवाहमा आउँछन् नि, ती पनि नारीकै कारणले आउँछन्। जस्ता दुनियाँमा सौदा बनेर नारीहरूले पीडा भोग्नु परिरहेछ नि, कसले? तिनी नारीको कारणले हो। जस्ता यसकारण नारीको शत्रु नारी नै हुन्छन्। जस्ता आज ती पापिनी कैकेयी महारानीको मनमा के थियो भने राम र सीताको वियोग गराउन पाए दुवै शोकले मर्नेछन् अनि मेरो छोरो भरतले राज्य पाउनेछ। सौतिनी आमा जति राम्रो गरे पनि कहिल्यै राम्रो सोचिनन् कैकेयीले। आज तब रामचन्द्रलाई फुरुक्क पारेर उचालिन्। त्यही बेलामा सीता टुक्लुक्क आइपुगिन्। रामले रिसाएर भन्नुहुन्छ, सीता यो के अनर्थ? प्रभु मैले लेख्या होइन, मैले लेख्या होइन भन्ने बित्तिकै कैकेयीले बिचैमा कुरा काटेर भन्छन्, बाबु यसले नलेख्या भए तिमी नभएका बेलामा यो कोठामा को आउँछ त? कि आफैले लेख्नु पर्यो कि अर्को आएको हुनु पर्यो? त आदरणीय श्रोतृवृन्द, यो कथाबाट के ज्ञान हुन्छ भने नर नारी अथवा पति र पत्नीको सम्बन्ध बिग्रिने एउटै कारण छ शङ्का। हेर्नुहोस् है, त्यो शङ्का भन्दा ठुलो डरलाग्दो चिज केही छैन। अहिले राम भगवानलाई शङ्का पर्यो होइन भनौँ भने सीताले लेख्या होइन भनौँ भने को आयो त? हो भनौँ भने सीताले चित्र लेख्छिन् भने तब सीताका हृदयमा मेरो भन्दा पनि रावणको प्रेम रहेछ। राम भगवानलाई त्याग गर्ने एउटै शङ्का भयो। अनि रामचन्द्रले भाइ लक्ष्मणलाई भन्नुहुन्छ, बाबु तिमीले लिएर सीतालाई जङ्गलमा छाडिदिनु। तब रामचन्द्रलाई लक्ष्मणले हात जोडेर भन्नुहुन्छ, दाजै यदि त्याग्नै पर्ने भए हिजो त्यति ठुलो युद्ध गरेर किन लिएर आइयो त? मेरो बितिलाओस् मेरी आमा समान भाउजूलाई म जङ्गल पठाउन सक्दिनँ भनेर लक्ष्मणले नाइ भन्नुहुँदा रामचन्द्र भन्नुहुन्छ, हे लक्ष्मण तिमीले आज एउटा निर्णय गर, भन तिमी दाजु त्याग्ने कि भाउजू त्याग्ने हो? अनुस्ता जतिसुकै माया र ममता भए पनि आफ्नो दाजु त्याग्न भन्दा भाउजू त्याग्नै सरल जसलाई पनि होला। आज लक्ष्मणले बाध्यताले आमा सीतालाई गएर भन्नुहुन्छ, आमा हजुर कहिले काहीँ ब्राह्मणहरूलाई लत्ता कपडा बाँड्ने भन्नुहुन्थ्यो, जाउँ हिँड्नुहोस् जङ्गलमा। गर्भवती भएका बेलामा सन्त महात्मालाई केही दिन पाए, केही ग्रह शान्ति हुन्थ्यो, पुण्य हुन्थ्यो भनेर सीताले आज कपडा लिएर रथमा चढ्नुभयो। तब जाँदा जाँदा घना जङ्गलका बिचा पुगेपछि लक्ष्मणले रुँदै भन्नुहुन्छ, आमा हजुरलाई लत्ता कपडा बाँड्न होइन, आजबाट भगवानले हजुरलाई त्यागिदिनु हो। अब हजुरलाई दरबारमा नल्याउनु आदेश आएको छ भनेपछि सीता भक्लक्क रथबाट खस्नुभयो। भैमा विचेत भएकी सीतालाई चटक्क छोडेर लक्ष्मण त्यहाँबाट फरक्क फर्किनुभयो। केही बेरपछि होसमा आउँदा रात परिसकेछ, कतै केही लक्ष्मण छैन। घना जङ्गलमा पूर्व जानु परे ठाउँ पश्चिमपट्टि बाटो लाग्नुभयो। रुँदै रुँदै सीता विलाप गर्दै जङ्गलका बनबुटा कन्दरा पार गर्दै राम राम भन्दै रुँदै जानुहुन्थ्यो। भोलिपल्ट बिहान उज्यालो भयो। ऋषि कुमार ऋषि पत्नीहरू समिधा खोज्न त्यही जङ्गलमा आएका वाल्मीकिका चेला चपेटाहरूले तब सीतालाई भेटाए, लिएर आफ्नै कुटीमा लए। तब वाल्मीकि गुरुका मित हुनुहुन्थ्यो राजा जनक र वाल्मीकिको मितको सम्बन्ध थियो भने दशरथ महाराज वाल्मीकि गुरुका
चेला हुन्थ्यो। चेलाकी छोरी मृतकी छोरी, चेलाकी बुहारी मृतकी छोरीलाई आफ्नै छोरी समान गुरुदेव वाल्मीकिले जङ्गलमा पाल्नुभयो। पीडा र यातना वेदना जे भए पनि सीताले आफ्नो कर्तव्यलाई पालना गर्दै दिन रात तिनी रामचन्द्र भगवानको चिन्तन गर्दै गर्दै सीताले केही महिना बिताउनु भयो। केही महिनापछि सीताका कुखबाट 2 छोराको जन्म भयो। आदरणीय भक्तजनहरू, कुनै रामायणले जन्मदै 2टा थिए लेख्या छ, कुनै रामायणले पछि वाल्मीकिको कृपाबाट अर्को पुत्र भएपछि सीताका 2 छोरा चाहिँ सत्य हो। 2वटा छोरा कुश र लव दुवैवटा एउटा बालक बढ्दै गए। जब रामचन्द्र भगवान पनि सीताका वियोग सहन नसकेर मन बुझाउने केही बाटो नहुँदा एकपटक रामचन्द्र भगवानले तब ठुलो यज्ञको आयोजना गर्नुभयो। अश्वमेध यज्ञको त्यो यज्ञका लागि भनेर श्यामकर्ण घोडा छोडिएको थियो। संसारभरि कसैले समाउन सकेनन्। ती घोडा वायु बेगले वाल्मीकि कुटीका नजिकै पुगेछन्। यताबाट लव कुश नामेका 2टा बालक पनि खेल्दै खेल्दै नदीका तीरमा पुगेका थिए। जुन घोडाका निधारमा टीका लगाएको थियो, सुनको टीका, त्यसमा लेख्या थियो रामचन्द्र भगवानले छोडेका घोडा कसैले नसमाउनु। यदि कसैले समायो भने पछाडि आएका सेनासँग युद्ध गर्नु। जसले युद्ध गर्न सक्दैन उसले घोडालाई छुँदैन छुनु। जति ठाउँ घोडाले यात्रा गर्छ त्यो जग्गा सबै रामको अधीनमा हुन्छ भन्ने त्यो टीकामा लेख्या थियो सुनको पत्रमा। त्यो देखेपछि लवकुशले विचार गर्नुभयो, ओहो रामचन्द्र भनी त वीर पराक्रमी रहेछन्, संसारै नियन्त्रणमा लिएछन्, तर यो त ऋषिको कुटी हो, ऋषि मुनि सन्त महात्माको आश्रम हो। आश्रम पनि नियन्त्रण गर्छन् भने कहाँ छोडौँला भनेर गएर ती लवकुशले घोडा चट्ट समाए। युद्ध गर्न सेनाहरू आए, जसका साथमा आएका सेना भरत, लक्ष्मण, शत्रुघ्न अनि हनुमान, सुग्रीव लगायतलाई ती लवकुशले युद्धमा परास्त गरे। अन्त्यमा हनुमान र सुग्रीवलाई डोरीले बाँधेर तब घोडा सहित लवकुश कुटीमा पुग्नुभयो। त्यतिखेर हनुमान र सुग्रीवलाई बाहिर रुखका फेदमा बाँधेका थिए। अनि गएर लवकुशले माताजीलाई बोलाए। आमा कुटीबाट बाहिर निस्किँदा अगाडिपट्टि रुखका फेदमा हनुमान र सुग्रीव बाँधिया थिए। हनुमानले आमालाई देख्ने बित्तिकै आँखाबाट आँसुको धारा बगाएर रुँदै भने, आमा हिजो हजुरको माया र ममता पाउँदा मलाई छार समुद्र तर्नलाई एउटा कुनै साधन चाहिएन। आज आमा हजुरको प्रेम नहुनाले 5 वर्षका बालकले बानिदियो भनेर हनुमानले आमाको पुकारा गर्दै रुन लाग्नुभयो। हनुमानको भावना बुझेर आमाले छोरालाई फकाउनु भयो अनि हनुमान र सुग्रीवलाई छोडिदिए लवकुशले, तर घोडा छोडेन। यही घोडा लिनका लागि स्वयं ब्रह्माण्डका मालिक भगवान रामचन्द्र युद्ध गर्नका लागि वाल्मीकि ऋषिका कुटी नजिकै नदीका तटमा आउनुभयो। यता लवकुशलाई देखेर रामचन्द्रले मुस्कुराएर हाँसेर भन्नुहुन्छ, बाबु तिमी त ऋषि कुमारको रहेछौ, ब्राह्मणसँग युद्ध गर्नु हुँदैन, क्षत्रियले जाऊ बाबु वेद पढ, तब यहाँ युद्ध गर्न नआऊ, खै घोडा ल्याइदेऊ। तब लवकुशले भन्नुहुन्छ, हे रामचन्द्र, के परशुराम भगवान ब्राह्मण होइन र? परशुरामले पनि त युद्ध गरिया सुनिया छ, हाम्रा गुरुको आदेश छ परशुरामले पनि युद्ध गरे रे। त्यसकारण हामी अन्यायको विरुद्ध लड्नका लागि तिम्रो अगाडि खडा छौँ, सक्छौ युद्ध गर, सक्दैनौ घोडा छोडेर जाऊ फर्केर। हनुमान अब यहाँ रामचन्द्र भगवान बाध्यतामा पर्नुभयो, युद्ध गर्नै पर्यो। युद्ध चल्दै चल्दै गयो। युद्ध भूमिका बीचमा जब लवकुशले तब रामचन्द्र भगवानलाई केही पछाडि हटाउनु भयो, त्यही बेलामा लवकुश गर्जेर भन्छन्, हे रामचन्द्र, थाहा पायौ तिमीले हामीलाई साधारण ब्राह्मण पुत्र सोचेका थियौ, हामी साधारण ब्राह्मण पुत्र होइनौँ, हामी धर्मात्मा कर्मनिष्ठ योगी वाल्मीकिका परम प्रिय चेला र अनि पतिव्रता आमा सीता मैयाका सुपुत्र हौँ भनेपछि रामलाई थाहा भयो मेरै पुत्र रहेछन्। अब मेरो बाबु तिमी छोरा भनौ भने हारेपछि छोरो भन्न आयो भनिहाल्छन्। तब रामचन्द्रले हतियार रोकेर बिसाएर वाल्मीकि र सीताले नै पठाउनु भयो। तब वाल्मीकि र सीता गए। युद्ध भूमिका बीचमा सीताले घोसे मन्टोलाएर बस्नुभयो। वाल्मीकिले दुवै कुमारलाई छातीमा टाँसेर शिरमा सुमसुमाउँदै भन्नुहुन्छ, बाबु साह्रै रिस उठ्यो भने रामायण पढ्नुपर्छ, रिस भुसुक्कै हराउँछ बाबु।
तिमी युद्ध नगर, मैले भने मान्ने मेरा कति प्रिय चेला छौ, बाबु तिमी राम कथा गाऊ भन्नुभयो। आज त्यो विशाल युद्ध भूमिका बीचमा लव कुशले एउटै स्वरमा राम कथा गाउन लाग्नुभयो। राम कथा गाउँदै गाउँदै गए। जब सीतालाई त्यागसम्म थाहा थियो, त्योभन्दा पछि लव कुशलाई भगवान गुरुदेवले पढाउनु भएको थिएन। तब लव कुशले अन्त्यमा रोकेर भन्नुभयो, जसले एउटा धोबीका वचन सुनेर आफ्नी पतिव्रता नारी पत्नी सीतालाई त्यागिदियो, त्यस्ता कातर पुरुष राम कथा या भन्दा बढी आउँदैन। भगवान रामचन्द्रले अगाडि गएर भन्नुहुन्छ, बाबु त्यही पुरुष रामचन्द्र भन्ने व्यक्ति मै हुँ। तब लव कुशले मुसुक्क हाँसेर भन्नुभयो, हे रामचन्द्र, दुनियाँमा पिताजी यस्ता पनि हुन्छन् जसले पुरुषार्थ गर्ने कुनै व्यक्तिलाई छोरो भन्न पनि पछि हट्दैनन्, तर शक्तिहीन भएको आफ्नै पुत्रलाई पनि मेरो पुत्र होइन भन्न पनि बाउ पछि हट्दैन। त्यसकारण पिताजीको भन्दा पूर्ण विश्वास माताको हुन्छ। हे आमा भन्नुहोस्, हाम्रा पिताजी को हुनुहुन्छ? लव कुशले यति भनेपछि आमा सीताले रुँदै रुँदै भन्नुभयो, हे बाबु हो, तिम्रा पूजनीय वन्दनीय संसारका मालिक जगतका पति ब्रह्माण्डका मालिक भगवान तिम्रा पिताजी यिनी रामचन्द्र होइ बक्सिन्छ, जाऊ प्रणाम गर। तर रामचन्द्र भगवानलाई आमाले प्रणाम गर भन्नुहुँदा पनि लव कुशले भन्नुहुन्छ, मेरी आमा गर्भवती अवस्थामा पिताजीले देश निकाला गरिदिनु भयो। मेरी आमाले कत्रो कष्टले हुर्काई बढाइ गराउनु भयो। आज मेरी आमाको सँग माफी नमागिकन हामी पनि पिताजीका सान्निध्यमा शरणागति हुने छैनौँ। रामचन्द्र भगवानले थपक्क घोडा मार्नुभयो। त्यही बेलामा सीताले रुँदै भन्नुहुन्छ, भगवान बिन्ती लाओस्, हजुरले माफी माग्न सक्दैन, किनभने हजुरलाई थाहै छ मैले पूर्व कालमा बाल्यकालमा एउटा तब त्यो सुगाका पति पत्नीको बिछोड गराइदिएका थिएँ। सानो 5 वर्षका उमेरमा एक दिन रुखका टुप्पोमा आएर एउटा सुगाले राम कथा गायो। मलाई रामको प्रेम भयो, श्रद्धा बढ्यो। अनि सुगालाई सबै वृत्तान्त सोध्नका लागि सेना लगाएर सुगालाई बन्दी गराए। सुगाले सबै वृत्तान्त बताएर अन्त्यमा सुगाले भन्यो, हे सीता, तिम्रो 7 वर्षका उमेरमा रामसँग विवाह हुनेछ, तब त्यतिखेरसम्म तिमी धैर्य गर, अहिले मलाई छाड्देऊ, किनकि मेरी सुगी गर्भवती छन्। सुगीले टाढा टाढा गएर उडेर केही खान सक्दिनन्। मैले आरा खोजेर मेरी पत्नी रक्षा गर्नुपर्छ, मलाई छाड्देऊ भन्दा मैले पटक्कै मानिन, मतलब सीताले मानिनन्। त्यो सुगालाई बन्दी गराइराखिन्। यताबाट गर्भवती भएकी सुगी पनि पति खोज्दै खोज्दै आउँदा आफ्ना पतिलाई सीताका दरबारमा जनकपुरमा पिञ्जडा भित्र देखेपछि सुगी बाहिर बसेर बिलाप गरेर रोइन्। कति पुकारा गर्दा पनि सीता अर्थात् सीताले भन्दैछिन्, मैले मानिन प्रभु। अन्त्यमा सुगी जब आफ्ना पतिबाट वियोग भएपछि रुँदै सुगीले भनी, हे सीता, जसरी मलाई आज गर्भवती अवस्थामा तैँले पतिबाट वियोगी बनाइस्, त्यसै गरी तैँले पनि एक दिन गर्भवती भएका बेलामा पतिबाट टाढा हुनु परोस् भनेर मलाई सुगीले श्राप दिई सुगी आत्महत्या गरी बाहिरै भने। यता पिञ्जडामा पत्नी मरेको देखेर सुगाले आत्महत्या गर्यो। त्यही पापले गर्दा आज मैले हजुरबाट टाढा बढ्नु पर्यो प्रभु। सुन्नुभयो? अहिलेका नारी भए के गर्छन्? एक दिन ठाक्क ठुक्क हुने बित्तिकै मेरा पतिले मलाई गाली गर्यो, मलाई छोडपत्र चाहियो, अंश पनि चाहियो भन्न जान्छन्, जाँदैन। नारायण, जसले कि आज 6 महिनाका गर्भवती अवस्थामा पतिले त्यागिदिँदा पनि आफ्नो कर्म गतिलाई जानेर अन्त्यमा पतिदेवलाई माफी दिनुभयो अवस्था हो। नर र नारी, पति र पत्नीको सम्बन्ध भनेको राम र सीताको जस्तो तब अनन्तकालसम्म चरित्रलाई शिक्षा दिन योग्य बन्नुपर्छ। तदनुसार रामचन्द्र भगवानले सीतालाई भन्नुभयो, सीता, दुःखका कुरा सबै बिते, अब आऊ मेरो यज्ञमा गएर तिमी देब्रेपट्टि बस। प्रभु, हिजो हजुरको प्रेम चाहिने बेला पाइन भने अब मलाई मेरा यस्ता वीर पराक्रमी सन्तान भइसके, अब मलाई तपाईँको छत्र छायाको आवश्यक पर्दैन। हे आमा धरती माता, दुनियाँ त स्वार्थी छन्,
जसले जसको पक्षले जसले खान दिन्छ त्यही पछि लाग्लान्। तर यी धरती माता कहिल्यै झुटो बोल्दिनन्। हे आमा, यदि मेरो पतिव्रता धर्म सत्य छ भने मलाई अब यहाँ बस्ने मन छैन, मलाई बाटो देऊ, म तिम्रै काखमा आउँछु भनेर आमा सीताले धरती मातालाई पहिले जुन काखबाट आएकी थिइन् फेरि म त्यही काखमा आउन चाहन्छु भनेर सीताले आमा धरतीको पुकारा गरिन्। त्यही बेलामा पृथ्वी माताले फटक्क फाटिनु भयो। सीता तिनै पृथ्वी फाटिएको ठाउँबाट चट्ट प्रवेश गरेर धरती माता भित्रै विलीन हुनुभयो। तहाँबाट सीता लक्ष्मीको रूपेर वैकुण्ठ जानुभयो। यता राम भगवानले पनि केही दिनपछि सीताका वियोगलाई सह्य गर्न नसकेर समस्त अयोध्यावासीलाई लिएर राम भगवान पनि अयोध्याबाट वैकुण्ठमा सवारी हुनुभयो। आदरणीय श्रोतृवृन्दहरू, रामका पुस्ता अर्थात् राम भगवानका छोरा कुशको वंशका 30 पुस्तासम्म यो भारतवर्षमा राज्य गर्नुभयो र अन्त्यमा गएर फेरि यिनैका वंशले पछि गएर किकट वंशको आरम्भ गरेको कथाको साथमा सूर्यवंशी राजाहरूको चरित्र समग्र कथाहरूलाई संक्षिप्त रूपमा विस्तार गरियो। अब यतापट्टि